हेलो गाइस, गुड मर्निङ र मलाई देख्नुभएको छैन होला तपाईँले। एन्ड वेलकम ब्याक टु रेमनला मेन्डर ब्लग। आज चाहिँ के कन्टेन्ट छ भन्दा त्यही चाहिँ हामी चाहिँ मर्निङ वक जाँदैछु होइन, र बिहानको माहौल यस्तो भइरहेको छ, आकाशहरू हेर्नु कस्तो निलो निलो भइरहेको छ। मेरो वाइफ पनि छ, मेरो श्रीमती यहीँ छ, तर देखेको छैन, देख्नुभएको छैन होइन। हामी घरमा मिले होइन, मैले बुजुको बर्थडे भएको थियो पहिलाको ब्लगमा होइन, घरमा आइने पनि जानुहुन्छ अरे। अन्त आउनुहुँदैछ होइन, आउनुहुँदैछ गुड मर्निङ। यस्तो भइरहेको छ अहिले चाहिँ यतिको भइरहेको छ दिनहरू, दिन भन्दा पनि अब चाहिँ बिहान हुन थालेको छ हो, र यसले चाहिँ पछाइरहेको छ होइन, यसले पछाडि हाम्रो होइन नि आँगेर गङ्गा हो जाँदैछु म चाहिँ आज एकदम तपाईँहरूको अगाडि चाहिँ ब्लग बनाउनु लागि चाहिँ आएको भनौँ नभए त त्यो सपनाहरू देख्दै गरेको हुन्थ्यो होइन। म नि वक गर्ने मान्छेहरू पिछे बस त यो लाइन अफ कल त पढाउँदैन है। ए ऊ यो खतरा बस्यो उनीहरू पढाउँछ उस्तो हातहरू भन्ने त मार्छ नि यो त हाम्रो मनिवक गर्नेहरू चाहिँ तकडा तकडा छ। हाम्रो गौतम मासिङले पनि कमेन्ट गरिदिनुहोस् होला होइन, ऊ मनिवक गर्नेहरू हिँड्छ र बिहानको बिहानको आकाशहरू नै कस्तो निलो भइरहेको छ होइन। हाम्रो परालिर चाहिँ अब घामहरू त उदाउनु लागिरहेको छ परालिर हो, जहाँ जहाँतिर पनि भ्यू पोइन्टहरू छ त्यहाँबाट यति बेला गयो भने चाहिँ दामी देख्छ हो। जस्तै हाम्रो त लाटपन्चरमा लाटपन्चरबाट आल डाँडाबाट अहिले सनराइज हेर्नु लागि गयो भने बवाल देख्छ कि, जहाँको पनि होस् जहाँको पनि भ्यू पोइन्टतिरबाट हेऱ्यो भने दामी देख्छ हो। अनि यो हाम्रो यो के कमनहरूमा छ त्यो त थाहा छ, आएछ भाइ कुन दाइ हो। अन्त यो चाहिँ हाम्रो फाइभ बिजनबारीको फायर ब्रिगेड हो यो चाहिँ, बिजनबारीको फायर ब्रिगेड बिजनबारी फायर स्टेसन स्टेसन लेखिरहेको थिएँ। यो हो तपाईँको यो एरिया चाहिँ पार्किङ एरिया हो, यो मुनि पनि पार्किङ छ, यही चाहिँ ब्लक एरिया, ब्लक एरिया सबै ब्लक अफिसहरू हो बिजनबारीको होइन। यो ब्लक अफिसको चाहिँ उतापट्टि हामी अलिकति तल बस्छु हो, यस्तो चाहिँ
ब्लक अफिसहरू चाहिँ बिजनबारीको चाहिँ 2300 र ग्राम पञ्चायतको चाहिँ ब्लक हो यो चाहिँ सबसे ठुलो हाम्रो दार्जिलिङ एरियामा बिजनबारीमै नै छ 2300 ग्राम पञ्चायतको ब्लक हो यति ठुलो छ र म फेरि जाँदैछु उकालो मनिभोग गर्दै गर्दै होइन यो चाहिँ तपाईँलाई के भनिहालेँ मैले होइन बिजनबारी फायर स्टेसन होइन र हामी म उकालो यो उकालो जाँदैछ अहिले मनिभोग गर्दै जाँदैछु र मेरो श्रीमती गङ्गा र आङ्गी चाहिँ त्यहाँ फर पुगिसकेको छ कति मजाको रुख आँपको रुख होइन यहाँ अगाडि चाहिँ मन्दिर छ यो चाहिँ मन्दिर हो यो चाहिँ सबैजनाले छोडिसक्यो म कुद्दैछु यो चाहिँ तल्लो रोड हामी चाहिँ माथिल्लो रोडमा आइसकेको छु अर्को कुकुरहरू कराउँछ घरतिर र अहिले चाहिँ घरि चाहिँ हामी यो कल जानुपर्ने हुन्छ हामी चाहिँ अब कोही बेला कोही बेला आउँछु नि त त्यही यो चाहिँ उयो भन्छ हामीले ढुङ्गाइले त्यो फेरि कसले कसले आइज भने त्यो चाहिँ एकदम पच्चा छ है कहाँबाट आएको हेर्दा फेरि है यहाँ चाहिँ यस्तो छ बिहानको देखेन यसले उकाला भन्नु लाग्यो नि है कुकुरको नाक फेरि सानो खतरा हुँदैन है अनि यहाँ दिन उकालो चाहिँ म चाहिँ नि गाइसहरू यो दिनको यो विद्या ज्योति स्कुल भेट्न आँटेको छ र यहाँदेखिको उकालो चाहिँ म त कहाँ गएको जस्तो लाग्छ भनेदेखि यहाँदेखिको उकालो त हाम्रो 27 माइल कालिम्पोङ जाने बाटोको चाहिँ यो उकालो छिर्ने बेलामा चाहिँ यस्तो खाले छ कि जग्गाहरू यस्तो रुखहरू छ होइन यस्तो रुख काख रुखहरू छ 27 माइलदेखि उकालो चाहिँ मलाई चाहिँ यो रोडहरू चाहिँ त्यस्तै लाग्छ होइन त्यस्तै खाले छ किनभने यस्तै छ नि जङ्गल गाडी खाले छ हो त्यो 27 माइल उकालो पनि अन्त मलाई चाहिँ यो उकालो जाँदा चाहिँ कालिम्पोङ गएको जस्तो लाग्छ र हामी पनि डरलाग्दो घट्छु भन्दैछ यता पनि घट्छु भन्दैछ हामी अहिले जाँदैछु ओ माथि विद्या ज्योति स्कुल होइन विद्या ज्योति स्कुल अन्त बिजनबारीको भयो विद्या ज्योति स्कुल होइन अनि यो विद्या ज्योति स्कुल अनि यो स्कुल मुनि रोड रोड छ दुईजना पनि हिँड्दैछ हो जाँदैछ कल मेरो स्टुडेन्टको फोटोहरू राख्दाखेरि बेच्दैछ त्यसको निम्ति सिबिएसईको त्यो चाहिँ राम्रो राम्रो कन्टेन्टले भनेको चाहिँ यहाँ फोटो रहेछ होइन अन्त जाँदैछु अहिले चाहिँ उकालै उकालो हामी अब कहाँसम्म पुग्छ हेरौँ होला होइन माथि सायद लिचीको भेटहरू पनि होला
बेचेको भित्र नहुनु सक्छ म त भन्नु सक्दिनँ है र है भाइ यहाँ गाउँहरू छ यहाँ खोला गाडी पनि लगाइदिएको छ यो मुनि चाहिँ अस्ति यो मुनि चाहिँ मैले ब्लग गर्नु सकेको छु यो मुनिको चाहिँ किन भन्दा यहाँ चाहिँ धानबारी भइहाल्छ कि दामी छ तर म त अस्ति गएको छु झाँक्रीको झाँक्री बोलाउनु चाहिँ त्यो बाटो जानुपर्छ नि त त्यो भएर त्यो बिजनबारीको भ्यू हो हल्का बिजनबारीको माथिल्लो गाउँहरूको होइन है आम्मा दिन त्यस्तो हुनुपर्छ नि खास चाहिँ म पनि बिहान पाखातिर चाहिँ पहिला त मेरो चाहिँ मावली चाहिँ लाट पन्सरै हो नि त मावली लाट पन्सर हुँदाखेरि चाहिँ र बिहान उठ्थेँ होइन अन्त ए हाम्रो यो सुधीर मामाको दोकान हो लाट पन्सर मावलीमा हामी म सानो बस्दाखेरि चाहिँ म त्यहाँ हुर्के बढेँ होइन अनि त्यहाँनिर स्कुलमा पढ्दाखेरि साथीभाइहरू र साथीहरू थियो होइन सबै सबैजनालाई र धेरै मिस गरिरहेको छु र अर्को कुरा मेरो लाट पन्चरको मलाई चाहिँ धेरैले चिन्छ कि लाट पन्चरमा चाहिँ र हेलो र म हजुरहरूको भाइ रे म त्यही त भन्दै थिएँ म लाट पन्चर बस्दाखेरि कति अब त्यतिलाई मजा आउँथ्यो होइन साथीभाइहरू हेर्थ्यो राम्रो राम्रो हामी समयको बेला त अब घाँसतिर जान्थ्यो होइन र घाँसतिर जाँदाखेरि हाम्रो सबैजना जानाहरू साथीहरू बोराको घाँस ल्याउँथ्यो नि हामी चाहिँ एकदम डरलाग्दो होइन अन्त बोराको घाँस ल्याउँथेँ त्यहाँको त्यो खरबारी खरबारी भन्नुमा चाहिँ अन्त त्यहाँनिर चाहिँ हामीले चाहिँ भारीहरू बिसाएर चाहिँ कोही बेला चाहिँ खोला खेल्नु जान्थ्यो कि त्यताबाट चाहिँ अन्त कता घरमा ढिलो आयो है अन्त मेरो चाहिँ आमाको आमालाई चाहिँ दुधुमाम भन्छ हामी चाहिँ तामाङ हो थाहा छ होइन दुधुमाम र आखिले चाहिँ पढाउनुहुन्थ्यो अन्त आसिङले चाहिँ त्यस्तो वस्तो गर्नुहुन्थ्यो नि आफ्नो काममा व्यस्त हुन्थ्यो होइन र अन्त एकदम त्यो टाइमहरू कस्तो दामी थियो क्या त्यतिलाई अब त्यस्तो थिएन र एउटा कुरो मलाई हाम्रो आँखीले के चाहिँ कमाउने भनेर चाहिँ पहिला चाहिँ हाम्रो आँखे मात्रै हुनुहुन्थ्यो होइन आँखीले चाहिँ अब आँसु पनि हुनुहुन्थ्यो आँसु चाहिँ अहिले दुधे होइन दुधेमा बिहा हुनुभयो र आसिङ आइस आसिङले पनि अहिले बिहा गर्नुभएको छ नानी पनि छ बहिनी एकजना होइन अनि त्यति बेला चाहिँ एउटा कामले हाम्रो आँखेले के सबलाई ठेलेको थियो कि अब त्यतिलाई भनेको जस्तो अब बजेट पनि थिएन आँखेको पनि होइन अन्त उता घरबाट पनि अब पठाइदियो होइन तर अब त्यो सबै थोकले मात्रै पुग्थेन नि त आँखेले पनि त दिनु पर्थ्यो हो अन्त त्यो भएर त्यति चाहिँ अन्त पढाएको थियो हामीलाई चाहिँ आँखेले चाहिँ हो र के गर्नु अब है राम्रोसँगले हामीलाई पढायो तर त्यो गुण सुन कहिले बिर्सिने छुइनँ म होइन अन्त लाट पन्चर स्कुलमा चाहिँ म पढेँ होइन अन्त सबै थोक गरिदिनु भएको थियो कि आँखीले बिचरा मामले त हाम्रो मामले चाहिँ मेरो माम भनेर चाहिँ आमाको आमा मामले पनि कान सुन्नुहुन्थेन होइन त्यो बेला अब यस्तो हुन्छ है अब बुढेसकाल लागेपछि के रोगले भेटाउँछ भेटाउँछ होइन त्यति बेला उता चाहिँ आसिङ हुनुहुन्थ्यो कोही बेला मैले खानाहरू बनाउँथेँ होइन अन्त म चाहिँ म्याराथनहरू पुरा कुद्थेँ क्या त्यति बेला चाहिँ म त्यति बेला उता चाहिँ अब लाट पन्चर अब यो बिस कहिलेतिर जाँदाखेरि म तपाईँलाई भ्लगमा मेरो ट्रफीहरू पनि देखाउँछु होइन तर म चाहिँ उता चाहिँ लाट पन्चरतिर चाहिँ म चाहिँ भवाल कुद्थेँ क्या म्याराथनहरू र अब सक्दिनँ होइन किनभने अब त
यकै सक्दिनँ, अहिले म सक्दिनँ, कुद्नु पनि सक्दिनँ, अहिले मैले भगाइरहेको छु, हिँडेर हुँदैछ क्या। अन्त किन भन्दाखेरि चाहिँ किन हो भन्दाखेरि पटक्कै सक्दिनँ अहिले। त्यति बेला साथीहरू गुट गुट थियो मेरो, होइन, तर केही मलाई मेमोरी यस्तो लाग्दैन होइन। मैले उता बसेर गाडी चलाएँ, हो सबै थोक गरेँ, गाडी साडी चलाएँ, सबै गरेँ। अन्त अब त्यो होइन, केटा सेटाहरूसँग भेट हुन्थ्यो, हो केटा सेटाहरूसँग भेट हुन्थ्यो। अन्त अर्को बेला त्यही हो, के भन्नु भाइ, अब चुट्टा सुट्टाहरू माड्यो होइन। अन्त अब त्यतिकै हिँड्थ्यो हुन्थ्यो, डुब्थ्यो हिँड्थ्यो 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 डुब्थ्यो। हाम्रो ग्रुपमा चाहिँ त्यो हुलमा चाहिँ पहिला सबसे भन्दा पहिला चाहिँ अब गाडी सिक्ने चाहिँ मनै थियो होइन। अनि गाडीहरू चलाएँ, अनि त्यतिलाई मान्छेको कन्ट्रोलहरू बोक्थेँ। अन्त म कहाँ कहाँ धेरै जग्गातिर म रिजर्भहरू गएको थिएँ होइन। म कालिम्पोङतिर गएँ, म सिलगढी त हत साह्रो खेप गएको। अन्त यहाँ म मङ्पूतिर जान्थेँ होइन, सबै थोक गर्थेँ। अन्त कतिजना गाउँको कोपा सोपाहरू धेरैजनालाई मैले चाहिँ, अन्त अब मङ्पूमा चाहिँ पाहाडे दबाई लागिदिनुहुन्थ्यो नि एकजना, एउटा डक्टर पनि हुनुहुन्थ्यो होइन। अन्त उसकोमा लान्थ्यो, रिजर्भ जान्थेँ म गाडी होइन। अन्त सबै थोकहरू गरेँ, त्यो मेमोरिजहरू लाग्छ मलाई, खरसाङहरू जान्थेँ होइन। र अब फेरि म जानेछु, गएपछि त म रातन्त्रको भ्लगिङ चाहिँ दामी गर्नेछु होइन। अन्त अब म जाँदैछु होइन उकालो। अन्त अहिले हिँड्दै हिँड्दैछौँ है, सानो स्टोरी पनि भने। र अहिले चाहिँ यस्तो रोडमा छु म चाहिँ, अहिले चाहिँ बिजनबारीमा छु। किन भन्दाखेरि चाहिँ मैले बिहादानहरू गरेँ होइन, मैले बिहासाया गरेँ, बिहासायाहरू गरिसकेपछि कामधन्दाहरू पनि अब यतै भयो सबै कुरो होइन, सबै ढोक। अन्त बुढीको पनि भयो होइन। अन्त रिसेन्टली अब मै पनि त गर्दैछु होइन। अन्त त्यही हो, जिन्दगी त गर्नु पऱ्यो। अब कतिजनाले त ससुरालीमा बस्यो होला, लास हुन्छ, बेसात हुन्छ भन्छ होला। मेरो पनि त रेपुटेसन छ होइन, मेरो पनि इज्जतको सवाल होइन। तर म बसेको छुइनँ, किनकि सबलाई भ्लगिङमा देखाइरहेको छु होइन, भ्लगिङमा मेरो रुम छ अलग्गै होइन। अन्त अलग्गै बस्छौँ, ड्युटी गर्छौँ होइन। अन्त दोकान खोलेको छु होइन, त्यो नि त। र हाम्रो जान्दाखेरि उता चाहिँ लाटमजार एरिया चाहिँ डरलाग्दो हो क्या, उयसमा टुरिस्ट एरियामा चाहिँ। हाम्रो चाहिँ लाटमजार चाहिँ सिक्किमसँग कम्पिटिसन हुन्छ होइन। अन्त हाम्रो जो चाहिँ भ्यू पोइन्टहरू छ, सबै जग्गा छ, सबै थोक छ नि त। त्यो भएर चाहिँ डरलाग्दो हुन्छ उयो चाहिँ, के भन्छ, टुरिस्ट गेस्टहरू त बर्डिङ गर्नु लागि धेरैजना आउँछ हो। र अहिले त भन्दा भन्दा हामी 8 नम्बर त्यो माथि लिचीको फेस पनि आइपुग्न आँटिसक्यो होइन। र अब तपाईँलाई यहाँको मलहरू देखाउनेछु। अब यो भनेको स्टोरी चाहिँ म उता गएर भ्लगिङमा देखाउनेछु तपाईँहरूलाई है। ओके लु कुदौँ न, कुद तर्सी के, कुद्नु न, कुद्नु लु, कुद्नु ए सके गयो नि। अनि गौतम मासिङलाई के भन्नुहुन्छ अन्त? गौतम मासिङलाई मेरो माया छ तिमीलाई सधैँभरि भन्दैन कहाँ हो बुढेसको लाउँछ। किन तर्छ क्या तिमी चाहिँ दिउँसो
है हामी चाहिँ अब चाहिँ आठ नम्बरमा थिएँ कहाँसम्म पुग्छ हामी लिचिक फेटमा लिचिक फेट भोलिसम्म चाहिँ पुग्छु नाम चाहिँ लिचिक फेट अहिले चाहिँ आठ नम्बरमा छु दुधको गाडीहरू आउँदैछ घटाउँ टङ पारेर हो बिहान जाँदैन यो गाडीहरू चाहिँ फेरि जान्छ माथि टक टक भरतिर होइन नि हाम्रो आएछ त नि कालो यतिलाई नि अनि भ्यु पोइन्टतिरबाट क्या चाहिँ देखिदिन्छ नि यो हेर्नु लागि चाहिँ खास चाहिँ नि माथि बनाएको छ नि अहिले त्यो टाइगर हिलको भ्यु पोइन्ट त्यहाँबाट चाहिँ दामी देख्छ विन्टरमा जाडो हुन्छ नि त फेरि यस्तो फल हुन्छ चिप्लिन्छ त्यति भगवान् होइन विन्टरमा चाहिँ फेरि क्लियर देखिन्छ नि त है यो चाहिँ अब युवावर्गहरूले चिन्दैन होला रुखहरू है हेरिरहेको यसलाई चाहिँ चिल्लाउने भन्छ होइन र अब बर्खामा होइन धेरैवटा जग्गातिर ड्यामेज गरिसक्यो होला रोडहरू यहाँ पनि ढुङ्गाहरू पल्टेर केही छैन अलिअलि गरिसकेको छ अब यी माथितिर बिजनबारी बजारकै रोड त हाला त खतरा छ हामी यहाँ बस्ती माथि यो उकालो बस्ती एरिया जाने बाटोतिर त खतरै हुन्छ होइन अन्त त्यही हो यहाँ मात्र होइन जाइँ पनि त्यही हो बिचतिर खाल्टाहरू हेरेँ ए भोट माग्नु चाहिँ फेरि घर घरमा आउँछु नि हेर ए हो अन्त सिधै ऊ पारा चाहिँ बाँसले खेलिरहेको छ नि त तर त्यहाँ चाहिँ यतिलाई अब घाम चाहिँ दामी आइसकेको छ हो अन्त ए बाँसको झ्याङहरू कस्तो छ फेटतिर ताँबाहरू पनि भइरहेको होला कहाँ गर्छ अन्त त्यो ए खाल्टा खुल्टी हेर्नु ए आम्मा जाँदैछु हामी उकालो हो अन्त न्याउ चाहिँ अलिअलि देख्दैछ है हो तपाईँहरूलाई त्यो पनि अलिकति देखाउने मैले प्रयास गरेको हो ए कस्तो त भवाल गर्दै हो ए चटिस भइरहेको छ अहिले चाहिँ हो दिन हो त हिँड्नु न माथि कस्तो भवाल भइदिइरहेको छ दामी भइदिइरहेको छ नि अब हो एकदम छ्याङ्गै नि अब अन्त मेरो त बस्दैन कि घुम्नु आसाम आसाम ए आसा त्यो यस्तोमा त के गर्नुपर्छ खास चाहिँ यिनीहरूको चाहिँ
अस्ति कसले पो त्यो मनोज दादा घरको उतापट्टि क्या लाग्छ अहिले चाहिँ हामी 8 नम्बर गाउँमा आइसकेको छु हो तपाईँहरूले हेर्नु देखाउन चाहन्छ होमस्टे फेरि अहिले भवल बना गर्छु नि तपाईँहरूलाई म देखाउने प्रयास गर्छु होइन जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा चाहिँ अन्त पेजमा गएर फलो गरिदिनुहोस् युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस् केही चाहिँदैन अन्त हेरिदिनुहोस् बस होइन प्रायः नै होमस्टे कस्तो भगल बनाउँदै बनाइरहेको छ तपाईँलाई देखाउँछु म है अगाडि गरेर यो होमस्टे चाहिँ यो होमस्टे चाहिँ हेर्नु त यो कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो होमस्टे चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ हाम्रो उताको विशेष होमस्टे जस्तो लाग्यो किन 8 नम्बरको विशेष होमस्टे जस्तो लाग्यो हाम्रो उता कस्तो लाग्यो भनेको मनमा गर्नु आउनु भएको आम आम यहाँ हेर्नु न यस गरिदिनु ए घाम पनि लागिसक्यो हो अब छिप्पिन्छ यतिकै यो घाम र हामी यहाँसम्म यो गोलाइसम्म हो आज चाहिँ यो गोलाइसम्म अरे र अब चाहिँ हामी फेरि फर्किने पारीतिरको चाहिँ के गाउँहरू होइन त थाहा छैन यो मेम कमनहरू भन्छ यो के त्यो त थाहा छैन मलाई हो ओए यो पारिभित्रको चाहिँ 86 दिन उकालो डोलो 86, 87, 88 डोलो यो गाउँ हो त थामसाङ होइन यो रेलिङको डाँडा अरे यो होइन अन्त यो भित्तातिर गयो त्यस्तै यो मेम कमान हो 86, 87, 88 डोलो छ गाउँहरू यो पारि चाहिँ फेरि हामी रिटर्न भइसकेको छु फर्किसकेको छु हो गाउँ घर होइन लङ्गे चाहिँ कता हो ऊ माथिको अस्ति आउने मेरो साथीको गाउँ त्यही हो र फेरि फर्किसकेको छु होइन अब चाहिँ यो लाइन हुने रहेछ घरको टङटङ बिजनबारीमा चाहिँ माथिल्लो लाइन यो लाइन चाहिँ ठुलो हुने रहेछ अब घरे घर किन आम्मामा त 8 नम्बरतिर घरकै बनाउँदैछ सिम्बल त घरकै छ नि हो फर्किँदैछ हाम्रो लौरेको दुइटा र अहिले चाहिँ अब त्यही हो होइन गाइसहरू मनिभङ गर्दैन फर्किँदैछु हो र अनि दुईजनाको अर्कै कुरा हुँदैछ बाघहरू होइन र मलाई हामी फर्किँदैछ अहिले चाहिँ अब त्यही हो के गर्नु 8 नम्बर आइसकेको छु होइन र यसरी नै म ब्लगिङहरू गर्नेछु तपाईँहरूको अगाडि होइन र अब खोइ के देखाउनु तपाईँलाई अब त्यति नै छ होइन कुनै दिन घुम्नु गएको बेलातिर चाहिँ म राम्रो सर्ट देखाउने चाहिँ बिजन बारेको है र अनि लग्दा आउँदैछ हो अनि त्यही हो बाख्राको फोटो पनि थियो गरेर चाहिँ ए कुकुरले कला खेल्नु यहाँ डरलाग्दो कराउँदैछ नि कुकुरले लाग्दो कराउँदैछ नि बाबाले कराउँदैछ कुकुरले हेर्नु नि अन्त छेरुवाहरू भएको देखौँ
के भन हैन दिनहरु यस्तो भइरहेको छ अहिले चाहिँ अब के कस्तो हुन्छ हैन तर आफ्नो के छ क्याप्चर हुन्छ त्यसमा ट्राई गर्छु हो म चाहिँ तपाईँहरूलाई अरे गाडी गइसक्यो हरियो होइन हरियो परियो के टाइम दिएको नि चढिस है चढिस त्यस यहाँ फेरि एकान्त लगाउनु छ हो यहाँ चाहिँ ल यहाँतिर त्यस्तो छ हेर्नु आमामामा अन्त आमा के हाम्रो नाना के यस्तो हौ त्यस्तो गरिदिन्छ भनेर खाइसँग होइन अब बिहान घरमा दोकान कसरी होइन उठेर अब यहाँ घर छ हो दोकान छ नि त होइन यसरी जान्थे कि भयो गयो अरे कि म त थाहा क्या सुत्छ एकछिन भन्थ्यो हो अन्त के फाइदा भयो है वर्करको गयो होइन फर्केदैछ होइन अब गएर बेसी महिना एक महिना दुई महिना त्यो ट्रेन ठुक्कै ठुक्कै दस वर्ष नि आउँदैन हो जान आयो पनि बटर नै छ म त सुत्दिन्छु तर एक महिना चाहिँ तातो चिया खान्छ कि तातोले चाहिँ फेरि लाटेको छु त छ आँखा कि सुत्दिन्छ चिया चाहिँ यहाँ लाग्छ नि घर त्यो छुट्टा यहाँ नि आज होइन हिजो गौतम आसिङले हेर्दैछ भने चाहिँ आङ्गीले चाहिँ दसैँको लागि पेट घटाएको अरे मासुको लागि मासु त खानै पर्यो होइन गोरुको फेरि जातले पाएको जातले पाएको फेरि गोरुको अरे योपालि क्यासको खानु हुँदैन अरे आसिङ गोरुको अरे लुगा फेरि लुगा किन्नु पर्यो अरे त्यसलाई भनेन गङ्गाम गङ्गाम जानुपर्छ ए हजुर यहाँ चाहिँ छ्यामाको घर हो होइन अन्त तल आउनु नि अन्त भरेतिर तल हुन्छ गोला बज र अब टाइम पनि बितिसक्यो अब रुम पनि आइपुग्न आँटेँ हामी म हामी आयो सबैजना हो र यसरी नै म भ्लगिङ गर्नेछु तपाईँहरू अगाडि यो तामाङ भाइ हेरेमन लामाले र अब नेक्स्ट ब्लग लिएर आउँदैछु होइन हजुरहरूको अगाडि राम्रो कन्टेन्टमा र हजुरहरूको अगाडि म यसरी नै बिदा लिन चाहन्छु एन्ड थ्याङ्क यू सो मच जै पनि नयाँ हुनुहुन्छ फलो एन्ड सब्सक्राइब गरिदिनुहोस् होला एन्ड थ्याङ्क यू